को यो कानुनका केही बुदाले यो मुल्कलाई परिवर्तन गर्न पटक्कै दिँदैनन्। यदि यो कानुन विधान देशको हित विपरीत, नागरिकको हित विपरीत, समाजको हित विपरीत छ भने त्यसलाई चेन्ज गर्नुपर्छ। कसैले बाबा माथिबाट आएर शिवले लेखेका कानुन होइन, अलिङ्गालले बनाएको कानुन हो यो, यसलाई चेन्ज पनि गर्न आवश्यक परे चेन्ज गरिन्छ। तपाईँ ढुक्क हुनुहोस्। हाम्रो गाउँमा हुन्छ, एउटा टिचरले एउटा छोरीलाई एउटा विद्यार्थीलाई बलात्कार गर्यो भने के गर्ने भने कानुन चेन्ज गरेर भए पनि फाँसीमा लट्काउने हो त्यस्तालाई। तर नर्मल मान्छेले भ्रष्टाचार गरे भने, बलात्कार गर्यो भने अर्कै सजाय होस्। एउटा प्रहरीले चोर्यो भने के हुन्छ, त्यो प्रहरीलाई सर्वसहित कैद हाल्नुपर्छ, किनकि त्यो सामानको रक्षा गर्नका निमित्त तलब खाएको छ। आज त्यही प्रहरीको डिएसपीले एउटा शरण शाखाको लासलाई दिनभरि घुमाउँछ अनि बेलुका बल्टी आएर अहिले जेलको भन्दा बाहिर गएर पैसा फेरेर जेलभन्दा बाहिर आएर स्वतन्त्र जिन्दगी जिएर फेरि प्रहरीको वर्दी लगाउँछ भने त्यस्तालाई कानुनी कारखानामा उडाउने किन उडाउने? आज राज्यमा तपाईँको अपराध गरेका छन् यिनीहरूले। हामीले के हुन्छ थाहा छ, जब राति पर्छ, राति पऱ्यो भने एकान्त बाटोमा हिँड्दाखेरि हामीले हाम्रा कुल देउतालाई सम्झिन्छौँ, कतै भूत नआओस्, कतै प्रेत नआओस्। तर आज बजारको बिचमा गाडी एक्लै हिँड्दाखेरि एउटा मात्रै आश हुन्छ कि प्रहरी आएर मलाई बचाउँछ गुन्डाबाट, प्रहरी आएर मेरो धनको सुरक्षा गर्छ, प्रहरी आएर मेरो ज्यानको सुरक्षा गर्छ। त्यही प्रहरीको बर्दी लगाएको बर्दीधारी गुन्डाले आज सनम साक्यको लासलाई फेन किन घुमाउने? त्यो अपराधी हो, त्यसलाई कानुनी कारखानामा उभ्याउनुपर्छ। आज उभ्याउन सकेनन् केही फरक पर्दैन, सत्ता त जान्दिनुहोस्, हामी उभ्याउँछौँ यसलाई कानुनी कारखानामा। हत्तडी हाल्नु कसरी पर्छ हामीलाई थाहा छ, स्पष्ट यो मुलुकमा जे मन लाग्यो त्यही गरिरहेछ, जे पायो त्यही गरिरहेछ, जे मन लाग्यो त्यही गरिरहेछ। यो देश त कसैका बाहुको भिन्ता जीवनलाई त्यही गर्नलाई, यो देशमा संविधान छैन। संविधान छ, संविधान अनुसार काम गरौँ, नियमअनुसार काम गरौँ। आज रवि लामी छानेले बोल्यो, जेल हालिदेऊ, भोलि अफिस त्रिपाठी बोल्ला, जेल हालिदेऊ। मैले बोले खुट्टा भाँच, अर्काको टाउको फोड, के तिम्रा बाउको भिन्ता हो यो देश? जे मन लाग्यो त्यही गर्नलाई हिम्मत र दम छ भने आऊ सर्वोच्चमा, अदालतमा आऊ, तिमीहरूलाई फेस गर्ने शक्ति हामीसँग छ। यदि हिम्मत र दम छैन भने कानुनी कठघरामा उभ्याउँछु, दम र हिम्मत यदि छैन भने घरभित्र चुप लगाएर सुत। जुन दिन तपाईँको कानुनी राज्य पालन हुन्छ त्यो दिन पाकिस्तानको इमरान खान यही देशमा जन्मिनेछ। तिम्री आमाले होली बहिनी खाइपुग सकिन् कि त विदेश भाग्ने अहिलेबाट बाटो बनाऊ, होइन भने कानुन प्रयोग गर्न हामीले पनि जानेका छौँ, ठुल ठुला कुरा गर्छन्। संविधान प्रयोग गर्छौँ, संविधान प्रयोग गर्छौँ, संविधानको एउटा सेक्सन भन त बाबै, एउटा सेक्सन भन त, तिमीलाई सिकाउँछु म त्यो सेक्सन। सम्माननीय प्रधानमन्त्रीज्यू, कसैले धर्म बेच्यो भने त्यसलाई 5 वर्ष जेल सेटाएर 1,00,000 को जरिमाना हुन्छ त के खड्क प्रसाद ओली संविधान भन्दा ठुलो छन्? छैन भने कानुनी कटघरा, त्यही संविधान प्रयोग गरेर तिमीलाई जेल हामीले पनि हाल्न जानेका छौँ। ठुल संविधानको कुरा गर्छौँ, अस्तिहरूको अध्यक्ष संविधान प्रयोग गर्न, विषादी तरकारी बेच्यो भने के हुन्छ? फौजदारको सोर्ले के हुन्छ? विषादी तरकारी पैठारी गर्ने, बेच्ने, किनाउने मान्छेले यदि विषादी कसैले बेच्यो भने त्यसलाई कानुनी कटघरामा उभ्याइन्छ भन्छ भने विषादी तरकारी बेच्ने प्रधानमन्त्री र त्यसका मन्त्रीलाई कानुन लाग्दैन, लाग्छ। यही संविधान प्रयोग गर्छौँ अनि ठास छौँ जेल। त्यसपछि संविधान प्रयोग जरा गर भने 14 वर्ष बसिसक्यौ, 2 वर्ष, अरू वर्ष 16 वर्ष हुन्छ, त्यसपछि थाहा हुन्छ पुरा संविधान जान्ने कुरा गर्छौँ। हामी के चाहन्छौँ भने हामी मुलुकमा संविधान लागू होस्, संविधानका प्रत्येक सेक्सनको राम्रोसँग पालना होस्, कानुनी राज्यको पालना होस्। अघि यहीँ आउनुभयो एकजना मेयर साहब, तपाईँकै मेयर साहब, मलाई काम गर्न दिएको छैन, जनप्रतिनिधिलाई भड्काएको छ, अर्कालाई कटकाएको छ। यस्तो शासन पद्धतिले यो मुलुक पटक्कै विकास हुँदैन। मुलुक विकास गर्नलाई यो शासन पद्धतिको जबसम्म चरा उठेर फालिँदैन तबसम्म विकास हुँदैन। भोलि यही शासन पद्धतिमा यदि म पनि मन्त्री भएँ भने मभन्दा ठुलो भ्रष्टाचारी कोही पनि हुँदैन, किनकि यो सिस्टम
सिस्टमले भ्रष्टाचार गर्न सिकाउँछ, यो विधिले भ्रष्टाचार गर्न सिकाउँछ, यो नीतिले अपराध गर्न सिकाउँछ भने यो नीतिको परिवर्तन गर्न जरुरी छ। यदि साँच्चै चाहेको हामीले मुलुक बनाउने हो, होइन चुप लगाएर बस्ने हो, भाषण सुन्ने हो, करा जाने हो, बात खाने हो भने आज सुन भोलि उडाऊ, अर्को छोरो जन्मिन्छ अस्ट्रेलिया पठाऊ, छोरी जन्मिन्छ अमेरिका पठाऊ, अर्को जन्मिन्छ कतार, अर्को जन्मिन्छ कुवेत पठाऊ। होइन भने मुलुक चेन्ज गर्नलाई एकजुट बनाऊ। हामी 10-12 वर्ष काम गरौँ, विश्वका हरेक मुलुक श्रमदानले भनेका छन् भने यो मुलुक श्रमदानले किन भन्दैन, यो मुलुक एग्रिकल्चरले किन भन्दैन, यो मुलुक टुरिज्मले किन भन्दैन, यो मुलुक हाइड्रो इलेक्ट्रिसिटीले किन भन्दैन। हामी पहिला त नेपाली भन्न पर्यो, पार्टीभन्दा माथि हुन पर्यो, नेपाली भन्न पर्यो। नेपाली भनिसकेपछि यो मुलुक परिवर्तन हुन्छ। यति भनिरहँदा आज हामी भ्रष्टाचारी र राष्ट्रघातीका विरुद्धमा छौँ। म तपाईँलाई एउटा कविता सुनाउँछु। मार्सी चामल खाएँ मैले स्वास्थ्य शिक्षा बेचेँ, मार्सी चामल खाएँ मैले स्वास्थ्य शिक्षा बेचेँ, इतिहासमा छपालीको नयाँ नाम लेखेँ, इतिहासमा छपालीको नयाँ नाम लेखेँ। किनकि म मेडिकल माफिया हो, यस्ता माफिया यो देशमा उदाएका छन्। अर्को छ, हावा बोले झुट बोले नागरिकलाई ढाँटे, हावा बोले झुट बोले नागरिकलाई ढाँटे, अरबौँको ढुकुटीलाई अरिङ्गाललाई बाँडे, अरबौँको ढुकुटीलाई अरिङ्गाललाई बाँडे। नागरिकता बेचे मैले होली वान खाना, नागरिकता बेचे मैले होली वान खाएँ, टाउको पेट घाँटी दुख्दा सिङ्गापुर धाएँ, टाउको घाँटी पेट दुख्दा सिङ्गापुर धाएँ। गुठी धर्म कानुन बेचे, गुठी धर्म कानुन बेचे हिमाल पनि बेच्छु, गुठी धर्म कानुन बेचे हिमाल पनि बेच्छु, विश्वकै भ्रष्टाचारी म इतिहासमै नाम लेख्छु। सरकारको प्रधानमन्त्री खड्का प्रसाद ओली हो। यो छ यो देशको हालत, यो राज्यको हालत। धेरैले भन्छन् विरोध गर्यो विरोध गर्यो, यो बाबै 8 खर्बको तपाईँको राजस्व छ, 9 खर्ब 31 अर्ब 11 एङ्गालले खान्छन्, अनि हामीले विरोध नगरेको ठुलमाला मात्रै 11,15,53,000 गरेको छ भने उसले मोज मस्ती खर्च मात्रै 2,50,04,22,000 गरेको छ। यो छ विराटनगरको डाटा। त्यसपछि बेलबारी नगरपालिकाको कोही छैन भने 1,39,43,000 बेलबारीले फेरि जो गरेको छ, मोज मस्ती खर्च मात्रै 16,49,25,000 गरेको छ। त्यसपछि रेटाङ नगरपालिकाले मात्रै 3,57,60,000 बेरुजु गरेको छ, 15,95,75,000 मोज मस्ती खर्च गरेको छ। त्यसपछि पत्तरी सालीचरे नगरपालिका, त्यसले 1,22,22,79,000 बेरुजु गरेको छ, 26,20,92,000 मोज मस्ती खर्च गरेको छ। रङ्गेली नगरपालिकाले 3,05,54,000 बेरुजु गरेको छ, 4,58,61,000 मोज मस्ती गरेको छ। रतुवामाई नगरपालिकाले 77,00,000 बेरुजु गरेको छ, 4,72,09,000 तपाईँको मोज मस्ती खर्च गरेको छ। त्यसपछि सुनबर्सी नगरपालिकाले 11,42,86,000 बेरुजु गरेको छ, 3,16,42,000 मोज मस्ती गरेको छ। त्यसपछि तपाईँकै नगरपालिका उर्लाबारी, उर्लाबारीको बताउनु चाहेको छैन, भर्खरै तपाईँका मेयर साहबले मैले यो डाटा देखाएको थिएँ यहाँ तल बसेर बेला। हो ज्ञानेन्द्रजी, म सरकारी कर्मचारीलाई कारवाही गर्नेवालामा छु भन्नुभएको छ। माननीय मेयर ज्यू, तपाईँ त्यो धर्म निभाउनुहोस्। पछिल्लो पटकमा उर्लाबारीमा आउँदाखेरि तपाईँको हिसाब किताब जिरो होस् म यही चाहन्छु। तर पनि उर्लाबारी नगरपालिकाले 2,07,43,000 बेरुजु गरेको छ। आदरणीय मेयर शरदज्यू, कि त तपाईँले यो पैसा तपाईँका त्यही बेरुजु गर्ने सरकारी कर्मचारीलाई कानुनी कर्घामा कानको पुट्टा उखलेर तिर्न लगाउनुहोस्, कि त तपाईँले तिर्नुहोस् यो पैसा उर्लाबारी भन्ने। त्यसपछि गएर मोज मस्ती खर्च मात्रै उर्लाबारी नगरपालिकाले हामीले मुद्दा हाल्ने उपमेयर साहब कहाँ हुनुहुन्छ, यो रकमको बारेमा मुद्दा हालेर छलफल गर न,
हामी तपाईँलाई फुलका मालाले स्वागत गर्छौँ। आपसी भाटङ्गा मिलेन भनेर तिमीहरू मुद्दा हाल्छौ भने झोलमा खाना गएकी चोटका खाना गएकी बुढी झोलमा डुबेर मरिनहोस्। एक करोड 92,69,000 तपाईँको उर्लाबारी नगरपालिकाको बहुत बस्ती खर्च छ। त्यस्तै सुन्दर हराइचा नगरपालिकामा 74,04,000 बेरिदो छ, 56,91,000 मोज मस्ती खर्च छ। त्यसपछि बुढीगङ्गा गाउँपालिकामा 1,22,37,000 बेरिदो छ, 1,15,20,000 मोज मस्ती खर्च छ। त्यसपछि धनलाल धन गाउँपालिकामा 2,04,40,000 बेरुजो, त्यस्तै गरी ग्रामधान गाउँपालिकामा 91,12,000 बेरुजो, त्यस्तै गरी जहाज गाउँपालिकामा 9,08,32,000 बेरुजो छ। यत्रो पैसा कहाँ जान्छ हो? त्यसपछि मोज बस्ती खर्च मात्रै 5,13,09,000 रुपियाँ छ। त्यसपछि काने पोखरी गाउँपालिकाको बेरुजो मात्रै 1,82,56,000 रुपियाँ छ। मोज बस्ती खर्च मात्रै 17,40,18,000 रुपियाँ छ। त्यस्तै गरी कटहरी गाउँपालिकाको बेरुजो मात्रै 7,69,76,000 छ। त्यसै गरी मोज मस्ती खर्च 1,37,81,000। त्यसै गरी केराबारी गाउँपालिकामा 1,38,54,000। त्यसपछि मोज मस्ती खर्च मात्रै 16,30,87,000 छ। जता ततै कान्छा लुट मात्रै छ। त्यसपछि लुगलाङ जुन गाउँपालिका भन्ने रहेछ यो, त्यसमा 1,11,44,000 बेरुजो, 72,91,000 मोज मस्ती खर्च छ। मोरङको जम्मा बेरुजो भनेको 60,80,73,000 छ। यो 60 करोडको 30 करोड मात्र मोरङवासीलाई स्वास्थ्य र शिक्षामा खर्च गरिदिया भइदिया भए यहाँको कुनै पनि नागरिकले शिक्षा र स्वास्थ्यका लागि तड्पिनु पर्ने थिएन। यो त बेरुजो मात्रै हो जो नीतिगत भ्रष्टाचार हो। त्यस पछाडि मोज मस्ती खर्च सुन्नुभयो भने ढल्नुहुन्छ। यहाँ मोरङ जिल्लाले मोज मस्ती खर्च 3,20,76,92,000 गरेका छ। यो पहिला 62 सालमा राजाले 77 करोड नेपाल आर्मीलाई आफ्नो तलब लिन्थे, तर मोरङ जिल्लामा मात्र यहाँका जनप्रतिनिधि र सरकारी कर्मचारीले मिलेर मोज मस्ती खर्च मात्रै 3,20,76,92,000 गरेका छन्। त्यसको 10% मात्र खर्च यहाँ गरिदिया भइदिया भए यो मोरङले स्वास्थ्य शिक्षा लगायतका आधारभूत चिजमा फ्रीमा पाउँथ्यो। यी भ्रष्टाचारका विरुद्धमा उठ्ने या नउठ्ने, हामी भनौँ भ्रष्टाचारी उर्लाबारीमा अब जनसागर ओर्निसकेको छ। यो मुख बनाउन अब लागौ, यस्ता भ्रष्टाचारी नीति मिच्ने कानुन मिच्नेलाई हामी प्रार्थना गर्छौँ भगवान्सँग, कृपया इमरान खान जस्तो एउटा प्रधानमन्त्री जन्माइदे यो देशमा जसले भ्रष्टाचारीलाई कानुनी कटघरामा उल्टो हत्कडी लगाएर लटकाउन सकौ। त्यो दिन बेलुका बसेर मजाले पुत्रभात खान मन छ। तपाईँलाई छ या छैन? छ भने सबैलाई म लास्ट भन्छु, भ्रष्टाचारी मुर्दाबाद, देश तोडेर मुर्दाबाद, जय नेपाल, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद।